नमस्ते, आज यहाँहरुका लागि एउटा खुसीको खबर, गुड न्युज लिएर आउँदैछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। यही आउँदै हुनुहुन्छ, दुबई आउँदै हुनुहुन्छ नेपालबाट वा दुबईमा हुनुहुन्छ भने तपाईँहरूका लागि काम लाग्ने अपडेटहरू, धेरै भिजा श्रमसँग सम्बन्धित र घुम्ने ठाउँहरूको बारेमा मैले भिडियोहरू बनाउने गरेको छु र भिडियोलाई पुरा हेरिदिनु होला, कमेन्ट गरिदिनु होला। आजको गुड न्युज अर्थात् एउटा इन्फर्मेसन सबै नेपालीहरू जति पनि नेपालबाट युएईमा हुनुहुन्छ, युएईले सेप्टेम्बरको एकबाट सेप्टेम्बर फर्स्टदेखि दुई महिनासम्मको लागि एमनेस्टी खोल्न लगाएको छ युएईले। एमनेस्टी खोल्ने भनेको तपाईँलाई विभिन्न प्रकारको फाइन आएको छ, भिजासँग सम्बन्धित एब्सपन्डिङ भिजिट भिजाका विभिन्न कुराहरूका समस्या भएर तपाईँ ओभर स्टेमा पर्नु भएको छ, त्योसँग सम्बन्धित कुनै पनि समस्यामा पर्नु भएको छ अहिलेसम्म भने सेप्टेम्बर फर्स्टदेखि दुई महिनाको लागि अर्थात् फुकुवा भनौँ न, तपाईँलाई चाहिँ फाइन नतिरिकन नेपाल जान पाइयो, यसरी बुझ्न सक्नुहुन्छ यदि थाहा छैन भने तपाईँलाई। भिजिट भिजा फाइन अफस्टन्डिङ इम्प्लोइमेन्ट भिजाको ओभर स्टे अफस्टन्डिङ भएको जो कोहीले पनि बिना सर्त तपाईँ जुनसुकै कारणमा तपाईँ अफस्टन्डिङमा पर्नु भएको छ भने अफस्टन्डिङ फ्री भएर नेपाल जान सक्नुहुन्छ, फाइन नतिरिकन भिजा रिन्यू नगरिकन विभिन्न झमेला नगरिकन। यदि तपाईँ नेपाल जान चाहनुहुन्छ, ओभर स्टे भएको छ, भिजासँग सम्बन्धित कुनै फाइन छ भने सेप्टेम्बर फर्स्टदेखि दुई महिनाको लागि तपाईँले जान सक्नुहुनेछ। एमनेस्टी खोल्दैछ युएई सरकारले। यो इन्फर्मेसन तपाईँलाई राम्रो लाग्यो भने कृपया भिडियोलाई सेयर गरिदिनु होला ग्रुपहरूमा, तपाईँहरूको साथीभाइहरूलाई, र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। यहाँहरूको महत्त्वपूर्ण समयको लागि आभारी छु। हस् त, नमस्कार।